रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट नभेटिएको WHO को भनाई। कालो ढुसीबाट धनगढीमा एकजनाको मृत्यु। अमेरिकाले नेपाललाई खोप उपलब्ध गराउने। पार्टी एकतामा जाने वा पुनर्गठन भन्ने विषय छिट्टै टुङ्ग्याउन एमालेको खनाल नेपाल समूहद्वारा नेतृत्वको ध्यानाकर्षण। पार्टीलाई 2075 जेठ 2 मा फर्काउन अध्यक्ष ओलीलाई खनाल नेपाल पक्षका 17 वटा संगठनको आग्रह। निषेधाज्ञाका क्रममा खाद्यवस्तु र ग्यासमा 20% छुट लिन सर्वसाधारण सरकार बिक्री केन्द्रमै पुग्नु पर्ने। यातायात क्षेत्रका करिब 11 लाख मजदुर रोजगारविहीन। ट्रम्प प्रशासनले लगाएका लगानी सम्बन्धी प्रतिबन्धलाई अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा निरन्तरता चीनमा हुने आफ्नो लगानीमा थप प्रतिबन्ध। र एसियाली विश्वकप छनौटमा नेपालको दोस्रो जित। चाइनिज ताइपे 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट नभेटिएको बताएको छ। बेलायती अखबार डेली मेलमा प्रकाशित समाचारमा नेपालमा नयाँ स्वरूपको कोरोना भाइरस भेटिएको उल्लेख भएपछि WHO ले खण्डन गरेको हो। बेलायती ट्याब्लोइड अखबार डेली मेलले हिजो नेपाल भेरिएन्ट थ्रेट टु आवर हलिडेज भन्दै आवरण समाचार प्रकाशन गरेको थियो। डेली मेलले पोर्चुगलमा नेपाल भेरिएन्ट भेटिएको र यसै कारण बेलायती सरकारले पोर्चुगललाई ग्रीन जोनबाट हटाउन सक्ने समाचारमा उल्लेख गरेको छ। नेपालमा उत्परिवर्तित भएको कोरोना भाइरस युरोपेली मुलुकमा फैलिएकाले बेलायतबाट घुम्न जानेहरूलाई चुनौती थपिएको डेली मेलको दाबी छ। तर WHO ले नेपालमा नयाँ स्वरूपमा कोरोना भाइरस फैलिएको बारे कुनै जानकारी नभएको जनाएको छ। WHO नेपाल कार्यालयले सामाजिक सञ्जालमा लेखेको छ, नेपालमा SARS-CoV-2 को नयाँ भेरिएन्ट फेला परेको भन्नेमा विश्व स्वास्थ्य संगठन अवगत छैन। नेपालमा रहेका भेरिएन्टहरू अल्फा, डेल्टा, कापा हुन्। यी 3 मध्ये नेपालमा हाल सक्रिय रहेको भेरिएन्ट डेल्टा हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै नेपालमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि नभएको जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 21,773 जनाको परीक्षण गर्दा 6,825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5,904 जना संक्रमण मुक्त भएका छन्। अमेरिकाले नेपाल सहित संसारका विभिन्न मुलुकलाई पहिलो चरणमा 25 मिलियन 2 करोड 50 लाख मात्र खोप सहयोग गर्ने घोषणा गरेको छ। त्यसमध्ये नेपाल सहित एसियाली मुलुक र अन्य गरी 16 देशले 7 मिलियन करिब 70 लाख मात्र खोप प्राप्त गर्ने व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पहिलो चरणको 70 लाख खोप पाउने मुलुकको सूचीमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिभ्स, मलेसिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्याण्ड, लाओस, पपुवा न्युगिनी, ताइवान र पेसिफिक आइसल्याण्ड रहेका छन्। खोप कसरी वितरण हुन्छ भन्ने कुरा अमेरिकाले थप स्पष्ट पारिसकेको छैन। सिन्धुलीको दुधौली नगरपालिका 2 गागनका किसान शम्भु दनुवारलाई अहिले कमला खोजको फाँटमा मकै बाली देख्दा ईर्ष्या जाग्छ। कुनै दिन आफ्नो खेतमा यसै गरी मकैको घोगा हेरेर उनी दङ्ग पर्थे। चुरे विनाशका कारण आएको कमला नदीको बाढीले उनको 2 बिघा खेत बगर बनाएको छ। उनी अहिले नदी कटानबाट जोगिएका फाँट खेतमा मजदुरी गरेर जीवन निर्वाह गर्न बाध्य भएका छन्। दनुवारले भने धान मकै गरेर वर्षमा 3 बाली भित्रियाउँथे। अहिले बगर हेरेर चित्त बुझाइरहनु परेको छ। गैर सरकारी संस्थाबाट 14,400 रुपैयाँ ऋण लिएर उनी हाल गोरु किनेर टायर गाडा चलाइरहेका छन्। उनका अनुसार कमला नदीले गाउँमा रहेका झण्डै 200 परिवारको 400 बिघा खेत बगाएको छ। उनीहरूको अवस्था पनि सुकुम्बासी सरह भएको छ। चुरे विनाशले कमला खोज क्षेत्रमा कमला नदीको बाढीले वर्षेनी उर्वर भूमि कटान गरेपछि त्यहाँका सयौं भूमिपति कृषक अहिले सुकुम्बासी बनेका छन्। बाँकी रहेको खेत नदी कटानको चपेटामा परेको छ। चुरेमा विनाश र खहरेबाट अवैध ढुङ्गा झिकेपछि कमला नदीको सतह बढ्दा वर्षेनी दुधौली नगरपालिकाको हप्ते, निपाने, हर्साही, टाँडी, सिरथौली र कमलामाई नगरपालिका 8 देखि 14 नम्बर ओडासम्मका किसान कटानबाट प्रताडित बन्दै आएको छ। चुरे क्षेत्रबाट नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी उदयपुरमा पनि सुकुम्बासीको संख्या बढाएको छ। चुरेबाट बग्ने नदी खोलामा
खहरेमा आउने बाढी पहिरोले घरखेत समेत बगाउँदा सुकुम्बासी हुने क्रम बढेको हो। कमलादेखि सप्तकोशीसम्म फैलिएको चुरे तत्काल कटारी, त्रियुगा, चौडनीगढी र बेलका नगरपालिका क्षेत्रमा नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी हुने गरेको छ। चुरे दोहन रोक्न नसक्दा मानवसँगै अन्य जीवजन्तुको भविष्य खतरामा पर्दै गएको छ। चुरे आसपासका क्षेत्र मरुभूमिकरण मात्र नभई बाढी पहिरोको विपदबाट धेरै बस्ती जोखिममा परेको कटारी नगरपालिका 1 का बेलसोदका कर्णबहादुर कार्कीले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय नेपालमा कालो ढुसी म्युकरमाइकोसिसको समस्या बढ्दो छ। भारतसँग सीमा जोडिएका पर्सा र बाँकेमा यसको संक्रमण बढ्न सक्ने भन्दै सचेत रहन विज्ञले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा पनि यसको संक्रमण पुष्टि भएको छ। आँखा नाकमा असर पर्ने, आँखाको ज्योति हराउने, नाक बाङ्गो हुने जस्ता समस्या देखिने कालो ढुसी जन्य संक्रमणसँग मिल्दा जुल्दा लक्षण कोरोना भाइरस संक्रमितमा पनि देखिन थालेपछि सीमावर्ती क्षेत्रमा चुनौती बढेको हो। पछिल्लो समय नेपालमा पनि कोभिड-19 संक्रमितमा कालो ढुसी म्युकोमाइकोसिसको समस्या देखिन थालेको छ। पर्सा र बाँकेका सीमावर्ती क्षेत्रमा यसको संक्रमण देखिएको चिकित्सकले बताएका छन्। फंगसले निम्त्याउने कालो ढुसी म्युकोमाइकोसिसले कोरोना संक्रमितको मुख्य अंग आँखा, नाक र अनुहारमा गम्भीर असर गर्ने विज्ञको भनाइ छ। भेरी अस्पतालका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतम, कोरोना पछि सबैलाई हुन्छ कि भनेर कोरोना भइसकेको पेसेन्टहरू डराउने आत्तिने त्यस्तो छ। अहिले पनि हामीहरूको क्लिनिकमा ओपीडीमा आँखामा अलिकति आँखा रातो भयो भने, अलिकति पेन भयो भने मलाई यो कालो ढुसी लाग्यो कि भनेर आउनेको संख्या दिन प्रतिदिन बढी नै रहेछ। यो खास कालो ढुसी के हो भने एउटा फंगस हो जो आम वातावरणमा छ, काठमा हुन्छ, सडे गलेको पातमा हुन्छ, परालमा हुन्छ। त्यसपछि यो ढुसी लागेको सिलनमा घरमा भित्ताहरूमा हुन्छ। यो नर्मल्ली पहिलेदेखि पनि थियो र अहिले पनि छ। अहिले कोरोना पछि किन छ धेरै हामीले यो कुरा गरिरहेको छौँ भने डायबिटिज भएको पेसेन्ट अथवा डायबिटिज भएकोलाई अनकन्ट्रोल्ड ब्लड सुगर छ, ब्लड सुगर कन्ट्रोलमा छैन भने तिनीहरू धेरै इफेक्टिभ भइरहेछन् योबाट। कालो ढुसी नस्तने रोग अन्तर्गत पर्ने भए पनि यो जोखिमपूर्ण रहेको विज्ञहरू बताउँछन्। प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिमा कालो ढुसीले बढी असर पार्ने चिकित्सकहरूको भनाइ छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका र लामो समय औषधि सेवन गरेका व्यक्ति, अक्सिजन लेभल घटेको बेला दिइने औषधि स्टेरोइड सेवन गरेका र दीर्घ रोगीमा फंगसले संक्रमण गर्ने सम्भावना बढी हुने उपचारमा संलग्न चिकित्सकको भनाइ छ। वीरगञ्जको नारायण अस्पतालका फिजिशियन डाक्टर नीरज सिंह, तर यो कालो ढुसी चाहिँ फैलिने रोग होइन, यो कम्युनिकेबल डिजिज त होइन। तर यो नयाँ भाइरसले शरीरको इम्युन सिस्टमलाई यति कमजोर गर्दो रहेछ, हाम्रो भित्रै रहेको फंगसहरू चाहे हाम्रै छेउछाउको हावापानी माटोमा भएको फंगसहरूले हाम्रो शरीरलाई संक्रमित गर्दो रहेछ। यो बुझ्नु के जरुरी छ भने यो भाइरस लास्ट इयरको भाइरस भन्दा धेरै कडा प्रकृतिको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म 10 जनामा कालो ढुसीको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 3वटा अस्पतालमा केही संक्रमित उपचार भइरहेको छ। म्युकरमाइकोसिस रोग लागेका बिरामीको उपचारमा प्रयोग गरिने एम्फोटेरिसिन बी को अभाव हुँदा उपचारका लागि बिरामी छिमेकी मुलुक भारत जान बाध्य छन्। कालाजारमा प्रयोग हुने सो औषधिको उपलब्धता नहुँदा कालो ढुसीका बिरामीलाई छिमेकी मुलुक भारत रिफर गर्न बाध्य भएको चिकित्सकको भनाइ छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले यसको उपचारमा आवश्यक औषधि मौजुद नरहेकाले विश्व स्वास्थ्य संगठनसँग माग गरेको बताउनुभयो। केही दिनभित्रै औषधि आइपुग्ने उहाँको दाबी छ। कालाजारको उपचारका लागि औषधि थियो, अहिले चाहिँ त्यो औषधिको स्टक हामीसँग भएको सकिएको भएर हामीले विश्व स्वास्थ्य संगठनलाई अनुरोध गरेर 1000 भाइल चाहिँ 5 तारिक आइपुग्दैछ। हामीसँग नियमित फ्लाइट छैन, त्यो कारणले गर्दा उहाँहरूले कतारमै अड्क्यो। पहिलो लटमा 1000 भाइल थप 2000 भाइल पनि मगाएको छौँ र स्वास्थ्य सेवा विभागको आपूर्ति हेर्ने व्यवस्थापन महाशाखाले थप 10,000 डोज पनि किन्दैछ। अहिले तत्काललाई चाहिँ यो एकदमै चुनौतीपूर्ण छ यो औषधि। अन्य रोगको तुलनामा कालो ढुसी एकदमै संक्रामक र आक्रामक हुने विज्ञको भनाइ छ। पुनः डाक्टर पौडेल, धेरै समयसम्म एन्टिबायोटिकको प्रयोग भएको, स्टेरोइडको प्रयोग भएको अथवा दीर्घ रोगीहरू जसको रोग प्रतिरोध क्षमता कमजोर छ त्यस्ता व्यक्तिहरूमा बढी देखिएको हिसाबले हामीले चिकित्सक स्वास्थ्य कर्मीको सल्लाह बेगर औषधिको प्रयोग नगर्न र हाम्रोमा यस्तो देखिएको छ यस्तो लक्षण भएमा समयमै देखाउन, विशेष गरी नाक मुख वरिपरि सुनिने, सिँगान बाक्लो बग्ने, नाक बन्द हुने, आँखाबाट डिस्चार्ज आउने अथवा नाकबाट कालो सिँगान आउने, रगत बग्ने अथवा
दाँत हल्लिने, घाउको दुख्ने, ज्वरो आइराख्ने भइराख्यो भने चाहिँ चिकित्सकको सल्लाहमा यो परीक्षण गर्नु हुन अनुरोध पनि गरिरहेका छौँ। कालो ढुसी कस्ता व्यक्तिलाई हुने गर्दछ, कसरी थाहा पाउने? पुनः भेरी अस्पतालका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतम। हेडेक भयो जो कन्ट्रोल भएन, एउटा फेसमा जो हाम्रो यो गालादेखि माथिको यो एरियामा हो, यो एरियामा लाटोपन हुनु, पछि गएर दुख्नु, त्यसपछि सुन्निनु, कसैको दाँत दुख्ने पनि हुनसक्छ, दाँत झर्न पनि सक्छ। त्यसपछि बल्ल यसले आँखामा असर गर्ने हो, आँखा रातो हुने, आँखाको परेला झर्ने, आँखा बाहिर निस्किने, दृष्टि कम हुने, एउटा चिज दुईटा देखिने, यो चिज हुन सक्छ। काठमाडौँ सहित देशका केही मुख्य शहरमा कालो ढुसीका बिरामी भेटिएपछि यसले स्वास्थ्य क्षेत्रमा थप चिन्ता बढाएको छ। कोरोना संक्रमणले त्राहिमाम बनाएकै बेला देखिएको कालो ढुसीको उपचार र यसका बारेमा चेतना फैलाउनु अत्यन्तै जरुरी भइसकेको छ। बेलैमा यसबारे सचेतना नफैलाए यसले पनि महामारीको रूप लिने त होइन भन्ने प्रश्न खडा भएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। यसैबीच धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा कालो ढुसी ब्ल्याक फंगस रोगको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। कैलालीको बर्दगौरिया नगरपालिका 6 का 65 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो। उहाँ जेठ 17 गतेदेखि अस्पतालको आइसियुमा उपचाररत हुनुहुन्थ्यो। नेकपा एमालेका झलनाथ खनाल माधव कुमार नेपाल समूहका नेताले पार्टी एकतामा जाने या पुनर्गठन गर्ने भन्ने विषयमा छिट्टै टुङ्ग्याउन नेतृत्वको ध्यानकर्षण गराएका छन्। भर्चुअल रूपमा हिजो बसेको सो समूहको केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश नेताले विवाद तत्काल किनारा लगाउन सुझाएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेलेर जान खोजेको र संविधान मिचेकाले त्यसको विरोधमा जानु स्वाभाविक भएको उनीहरूको भनाइ थियो। बैठकको सुरुमा नेता नेपालले पछिल्लो राजनीतिक घटनाक्रम संस्थापन पक्षका नेताहरूसँग भएको संवादबारे ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि बोल्ने नेताहरूले निचोडमा पुग्ने गरी अघि बढ्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति आत्मालोचना गर्नुपर्ने र 2075 जेठ 2 गते अघि नै पार्टीको संगठनात्मक संरचनामा रहेर पार्टीका गतिविधि अघि बढाउन ओली तयार भए मात्र एक हुन सकिने केन्द्रीय सदस्यको सुझाव आएको नेता युवराज गेवालीले जानकारी दिनुभयो। ओलीकै कारण मुलुकको राजनीतिक परिस्थिति सोचे भन्दा फरक भएको पनि उनीहरूको भनाइ थियो। बैठकले अदालतको फैसला र संविधान नै मिचेर ओली अघि बढेको निष्कर्ष निकालेको गेवालीले बताउनुभयो। आवश्यकता अनुसार थप छलफल गरेर अघि बढ्ने उहाँले जानकारी दिनुभयो। यसैबीच संस्थापन पक्षले आजका लागि बोलाएको स्थायी कमिटी बैठक स्थगित गरेको छ। खनाल नेपाल समूहको केन्द्रीय समितिको निष्कर्षको आधारमा स्थायी कमिटी बैठक बोलाउने संस्थापन पक्षले तयारी गरेको थियो। संस्थापन पक्षले खनाल नेपाल सहित 11 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि एमालेको आन्तरिक विभाजन उन्मुख बनेको छ। यसैबीच नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षधर 17 वटा संगठनले पार्टीलाई 2075 जेठ 2 मा फर्काउन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। 17 वटा संगठनका प्रमुखले हिजो संयुक्त रूपमा वक्तव्य जारी गर्दै पार्टी विधान विपरीत भएका निर्णय सच्याएर पार्टीलाई एकताबद्ध गर्न ओलीलाई आग्रह गरेका हुन्। उदयपुरको रौतामाई गाउँपालिका 7 स्थित मोर्कोचीका लोकनाथ काफ्लेलाई अहिले दैनिक गुजाराकै चिन्ता छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 स्थित नैकापमा कोठा भाडा लिएर बसिएका उनी ढल्कु लगनखेल रुटमा मिनी बस चलाउँछन्। चालक र सहचालकको काम आफै सम्हाल्छन्, तर अहिले निषेधाज्ञाले गाडी नचलेपछि उनको दैनिकी तनावमा बितेको छ। आम्दानीको स्रोत बन्द छ। 4 जनाको उनको परिवार गाडीबाट आउने आम्दानीले पालिएको थियो। गाडीको मासिक किस्ता 30,000 रुपियाँ बुझाउनै पर्छ। कोठा भाडा त झन् तिर्नै पाएका छैनन्। अघिल्लो लकडाउनकै 2 महिनाको भाडा अझै तिर्न नसकेको उनले गुनासो गरे। गाडी घर नजिकै थन्काएर बसेको उनले सुनाए। समस्या काफ्लेको मात्र होइन, सबै यातायात मजदुरको हालत उस्तै छ। सहचालकदेखि चालकसम्म स्वरोजगारदेखि व्यवसाय बनेका सबै अहिले बेरोजगार बनेका छन्। यस्तै समस्या खेप्ने मध्ये एक हुन् धनगढी काठमाडौँ रात्रि बस चलाउने निर्मल मिश्र। उनले 16 वर्षसम्म अर्काको गाडीमा चालकका रूपमा काम गरे। ऋण गरेर गाडी किनेको 1 वर्ष बल्ल पुग्दैछ। अघिल्लो वर्षको लकडाउन सुरु हुनु 1 साता अघि नयाँ गाडी लिएका उनले राम्रोसँग चलाउन नपाउँदै थन्काएर राख्नु पर्यो। 40 सिट क्षमताको एसी बस लामो समय राख्दा पुरानो भइसकेको उनले गुनासो गरे। बैंकको मासिक किस्ता 1,27,000 रुपियाँ बुझाउनु पर्छ। सिन्धुपाल्चोकको चौतरा साँगा चोकगढीका खड्ग गिरिश
स्वरोजगार व्यवसायी हुन्। उनी 2065 सालबाट गाडी व्यवसायमा लागे। लकडाउन र निषेधाज्ञाले थोरै लगानी गरी आफै श्रम गरिरहेका व्यवसायी बाढी पीडित भएको उनले गुनासो गरे। यसलाई फेरि सुन्नुहोस्। सिन्धुपाल्चोकको चौतरा साँगा चोकका खड्ग गिरीले निषेधाज्ञापछि बढी पीडित हुनु परेको गुनासो गरे। अघिल्लो लकडाउनको तुलनामा यो पटक यातायात क्षेत्रमा जनशक्तिको क्षति धेरै भएकाले नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईले गुनासो गरे। देशभर यातायात मजदुर 11 लाख छन् र यातायात व्यवसायी करिब 3 लाख रहेको उनको गुनासो छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले ढुङ्गा गिटी र बालुवा खुल्ला गर्ने निर्णय संघीय सरकारले नसच्याए प्रदेश सरकारले आवश्यक निर्णय लिने चेतावनी दिनुभएको छ। उहाँले हिजो विज्ञप्ति जारी गर्दै प्रदेश 2 को सप्तरीदेखि पर्सासम्म फैलिएको चुरे पहाड प्रदेशको रक्षा कवच भएको बताउनुभयो। सर्वोच्च अदालतले आजका लागि सबै न्यायाधीशहरूको बैठक फुल कोर्ट बोलाएको छ। कोरोना महामारीका कारण रोकिएको अदालतको सेवा सञ्चालन बैठकका मुख्य एजेन्डा रहेको छ। एजेन्डामा संवैधानिक इजलास सञ्चालन नियमावलीको संशोधनका विषय समावेश गरिएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गत मंगलबार तत्काल सर्वोच्चको फुल कोर्ट बोलाउने र त्यहाँबाट नियमावली संशोधन गराई संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीशहरू रहने व्यवस्था गर्ने आश्वासन दिनुभएको थियो। आजका लागि विविध शीर्षकको एजेन्डा राखिएकाले प्रधान न्यायाधीश जबराले त्यही क्रममा नियमावली संशोधनको विषयबारे छलफल गर्न सक्ने स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको सुरुङ मर्मत गर्ने भएको छ। असार 1 गतेदेखि भदौसम्म मर्मत गरिने भएकाले 2 महिना पानी आपूर्ति बन्द हुने भएको छ। मन्त्रालयका अनुसार उपत्यकामा पानी आपूर्तिमा कमी हुन नदिन विकल्पको खोजी भइरहेको छ। मन्त्रालयका एक उच्च अधिकारीले भने विगत वर्ष जस्तै यसपटक पनि बागमतीको पानी प्रशोधन केन्द्रबाट प्रशोधित गरेर पठाउने तयारीमा छौं। जसरी पनि पानी आपूर्ति गर्नुपर्छ भन्नेमा छौं। विभिन्न चरणमा छलफल भइरहेको छ। मेलम्ची आयोजना कार्यान्वयन र निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकिएललाई वैकल्पिक व्यवस्थापन गर्न निर्देशन दिइसकेको ती अधिकारीले बताए। उनका अनुसार गत वर्ष वर्षातको 3 महिना मेलम्ची आयोजनाले बागमतीबाट दैनिक करिब 3 करोड लिटर भन्दा बढी पानी प्रशोधन गरेर उपभोक्ताको घर घरमा पठाएको थियो। स्टार्टअप नवप्रवर्तकलाई 1% ब्याज दरमा सहुलियत ऋण दिने बजेटको व्यवस्था कार्यान्वयन गर्न प्रक्रियागत तयारी असारभित्रै सकिने अर्थ मन्त्रालयले जनाएको छ। बजेट मार्फत सरकारले स्टार्टअपलाई परियोजना धितोमा राखी 25 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको छ। च्यालेन्ज फन्ड मार्फत स्टार्टअपलाई 1% ब्याज दरमा ऋण दिने प्रावधान कार्यान्वयन गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगका पदाधिकारी बीच बैठक समेत बसिसकेको अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो स्टार्टअपलाई सहुलियत ऋण दिने प्रक्रिया असारभित्रै टुङ्ग्याएर नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै कार्यान्वयनमा लैजाने हाम्रो तयारी छ। यसअघि नै तयार भइसकेको कार्यविधि र मापदण्ड केही संशोधन गर्न मात्रै बाँकी छ। पाटनको विश्व सम्पदा क्षेत्रबाट झण्डै 40 वर्ष अघि हराएका हिन्दू प्रतीकका 5 वटा विशिष्ट मूर्ति फ्रान्सको बिक्री केन्द्र बोनह्याम्समा राखिएको पाइएपछि तिनलाई फर्काउन पहल थालिएको छ। तामामा सुनको जलप लगाइएका प्रतीकात्मक महालक्ष्मी, नृत्यनाथ, चामुण्डा भैरव र पञ्चमुखी हनुमानका ती मूर्ति बिक्रीमा राखिएको थाहा पाएपछि तिनलाई फर्काउन पहल थालिएको हो। फ्रान्सको बिक्री केन्द्रमा प्रतिमूर्तिलाई बढीमा 5000 युरो मूल्य तोक्दै यो साता 10 जुन भित्रमा खरिद गर्न सक्ने अक्सन खुलाइएको छ। ती प्राचीन सम्पदा 12औं शताब्दीको रहेको ऐतिहासिक अभिलेखमा उल्लेख छ। पाटन दरबारको तलेजो मन्दिरको मूल ढोकामाथि तोरणमा राखिएका ती सहित 12 वटा मूर्ति हराएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अनिता सुन्न, म मोबाइल रिचार्ज गरेर आउँछु है। कहाँ यस्तो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जाने? कोभिडको यस्तो महामारी छ। हो नि त, मैले कस्तो बिर्सेको। खुरुक्क घरबाट गर्न छोडेर कामको टेन्सनले गर्दा यति सजिलो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जान लागेको। सिटिजन बैंकको मोबाइल बैंकिङबाट मोबाइल रिचार्ज गर्न छोडेर थेत्तिरिका। हिजो भर्खर बत्तीको बिल आएको छ, त्यो पनि पेमेन्ट गरिदिनु है। असाध्यै बाबुको स्कुलबाट पनि एसएमएस आएको छ, अनलाइन क्लासको पनि बिल तिर्नु पर्ने। हुन्छ, म मेरो मोबाइल बैंकिङबाट सुरक्षित र भरपर्दो तरिकाले बत्तीको बिल, बाबुको स्कुलको फी आजै तिरिदिन्छु। अनि तिमीले पनि शपिङ गर्दा
मोबाइल ब्याङ्किङ नै प्रयोग गर्नु है। भइहाल्छ नि। अनि अरू के गर्न मिल्दो रहेछ त डिजिटल मोबाइल ब्याङ्किङबाट? सिटिजन्स ब्याङ्कको मोबाइल ब्याङ्किङबाट हामीले बत्तीको, धाराको, एयरलाइन टिकट खरिद, इन्टरनेटको बिल भुक्तानी, टिभीको रिचार्ज, इन्सुरेन्सको प्रिमियम तिर्ने तथा अन्य दैनिक कारोबार गर्न शपिङदेखि लिएर अरू कति हो कति गर्न मिल्छ। त्यसैले गर्दा त मैले मेरो सिटिजन्स ब्याङ्क भन्छु नि। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड। तपाईहरूले पनि आफ्नो बालबच्चाको उज्जवल भविष्यका लागि सानीमा बाल सौगात बिमा योजना गराई ढुक्क हुनुहोस्। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निषेधाज्ञाका क्रममा खाद्य वस्तु र ग्यासमा 20% छुट लिन सर्वसाधारण सरकारी आउटलेट बिक्री केन्द्रमै पुग्नुपर्ने भएको छ। बजेट वक्तव्य मार्फत छुट दिने घोषणा गरेको सरकारले खरिद गर्न भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका आउटलेट नै पुग्नुपर्ने शर्त राखेको हो। बिना तयारी हचुवाका भरमा छुट दिने निर्णय गरेको भन्दै आलोचना भएपछि बिहिबार अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेडिङ बीच छलफल भएको थियो। आजदेखि छुट दिने निर्णय भएको छ, तर छुटका लागि सरकारी आउटलेट नै पुग्नुपर्ने प्रावधानले निम्न वर्गले छुट पाउने सम्भावना न्यून रहेको संगठन सम्बद्धहरू बताउँछन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईले भन्नुभयो, बिरामीका लागि औषधि किन्न जाँदा प्रहरीले कसरी रोक्ने गरेको अवस्थामा छुट लिन आउटलेटसम्म कसरी पुग्ने? छुट लिएर हिँडेर जान कसरी सम्भव होला? आधारभूत निम्न वर्गका लागि राहत पुग्दैन। मजदुरीबाट दैनिकी गुजारा चलाउनेलाई छुटबारे जानकारी समेत छैन। यो पूर्णतः अव्यवहारिक निर्णय हो। सर्वसाधारणलाई छुट राहत नै दिनका लागि निश्चित ठाउँ, चोकका किराना पसलबाट छुट दिने व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। दूरसञ्चार सेवा प्रदायक एनसेलको नम्बरबाट विभिन्न 18वटा देशमा लाग्ने शुल्क 6 गुणा बढेको छ। यी देशका विभिन्न नम्बरमा एनसेलको नम्बरबाटै सोझै फोन गर्दा 5 रुपैयाँ शुल्क लाग्दै आएकोमा अब 30 रुपैयाँ लाग्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिले एनसेलको नम्बरबाट 19वटा देशमा कल गर्दा लाग्ने शुल्कमा 6 गुणाले वृद्धि गर्दै शुल्क स्वीकृत गरेको हो। अन्य सेवा प्रदायकले शुल्क सरह एनसेलको शुल्क स्वीकृत गरिएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नेपाल टेलिकम र स्मार्टको नम्बरबाट यी देशमा कल गर्दा 30 रुपैयाँ हाराहारीमा शुल्क लाग्छ। एनसेलबाट पनि सोही सरह शुल्क स्वीकृतिको माग आएकाले अनुमति दिइएको हो। एनसेलले अनुमति पत्र लिने बेलामा यी देशमा कल गर्दा लाग्ने शुल्क कम लिने प्रस्ताव गरेको थियो। अन्य सेवा प्रदायकको तुलनामा आफ्नो शुल्क कम भएको भन्दै एनसेलले शुल्क बढाउन प्राधिकरणलाई पत्र लेखेको खनालले बताउनुभयो। इटाली, माल्टा, जर्मनी, ताजिकिस्तान, जोर्डन, थाइल्यान्ड, लाटभिया, लेबनन, स्लोभानिया, मालदिप्स, बेल्जियम, इस्टोनिया, क्रोएसिया, फिनल्यान्ड, नेदरल्यान्ड्स, बुल्गेरिया, सिरिया र लिथुनियामा यसअघि एनसेलको नम्बरबाट फोन गर्दा प्रति मिनेट 4 रुपैयाँ 79 पैसा लाग्दै आएको थियो। यी मुलुकमा कल गर्दा अब प्रति मिनेट 30 रुपैयाँ लाग्नेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चीनमा हुने आफ्नो लगानीमा थप प्रतिबन्ध लगाएको छ। प्रविधि कम्पनी, सुरक्षा फर्म र सेनासँग सम्बन्धित क्षेत्रमा लगानी गर्न राष्ट्रपति जो बाइडेनले प्रतिबन्ध लगाउनु भएको हो। कार्यकारी प्रमुखको आदेश आगामी अगस्त 2 देखि लागू हुनेछ। विश्व प्रसिद्ध टेलिकम्युनिकेसन कम्पनी हुवावे सहित 42वटा फर्महरू प्रतिबन्धमा परेका छन्। अमेरिकामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा लागेका लगानी सम्बन्धी प्रतिबन्धलाई बाइडेन प्रशासनले पनि निरन्तरता दिएको हो। लगानी सम्बन्धी प्रतिबन्धमा अमेरिकाले औपचारिक घोषणा गर्नु अघि नै चीनले जवाफी कारबाही गर्ने चेतावनी दिएको छ। बाइडेन प्रशासनको नयाँ आदेशसँगै चीनको जनरल न्युक्लियर पावर कर्पोरेसन एवं चाइना मोबाइल लिमिटेड मार्फत हुने खरिद बिक्रीमा पूर्ण रूपमा प्रतिबन्ध लाग्नेछ। यसअघि ट्रम्प प्रशासनले चीनका 31 कम्पनीमा प्रतिबन्ध लगाएको थियो। अब खेल समाचार। नेपालले एसियाली विश्वकप छनौट अन्तर्गत समूह बीमा चाइनिज ताइपेईमाथि 2-0 को जित निकालेको छ। जितसँगै नेपालले एसिया कप छनौट समीकरणमा आफ्नो बलियो चुनौती पेश गरेको छ। यो जितपछि आफ्नो समूहको 4थो स्थानमा नेपालले पकड बलियो भएको छ। यस्तै नेपालले समग्र छनौटकै 4थो स्थानमा शीर्ष 4 टिमको लागि बलियो चुनौती पेश गरेको छ। कुवेतको जर अल अहमद अन्तर्राष्ट्रिय
रङ्गशालामा भएको खेलमा अञ्जन विष्टले पेनल्टी मार्फत गोल गर्दै नेपाललाई 4औं मिनेटमा अग्रता दिलाएका थिए। चेङ हाउसले पेनल्टी एरियामा ह्यान्ड गरेपछि नेपालले पेनल्टीको अवसर पाएको थियो। दोस्रो हाफमा नेपाललाई केही दबावमा राख्न सके पनि ताइपेईले गोल भने गर्न सकेन। खेलको 81औं मिनेटमा नवयुग श्रेष्ठले गोल थपे। दोस्रो हाफमा मात्रै मैदान छिरेका नवयुगले सुमन अरियालको क्रस पासलाई पोस्टको दिशा दिएका थिए। जितपछि नेपालको 2 खेलबाट 6 अङ्क भएको छ। नेपालले पहिलो लेगमा पनि ताइपेईलाई उसैको भूमिमा समान 2-0 ले पराजित गरेको थियो। लगातार 5औं हार भोगेको चाइनिज ताइपेईको भने 0 अङ्क छ। अब नेपालले विश्वकप छनौटमा बाँकी खेलमा जोर्डन र अस्ट्रेलियाको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराई भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भए भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ।